माइक्रोसफ्ट अफिस एक्सेल भन्नु र स्प्रेडसिट भन्नु एउटै हो। अब यो चाहिँ के को लागि युज हुन्छ त भन्दा व्हाट इज एमएस एक्सेल इज युज फर एमएस एक्सेल इज द स्प्रेडसिट सफ्टवेयर इट इज युज फर अर्गनाइज एन्ड क्याल्कुलेट द डाटा इट्स द सिम्पल डेफिनेसन्स अफ स्प्रेडसिट अथवा एक्सेल। अब यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ मैले यहाँ लेखाएको छ। अब यो तरिकाले जाउँ हामी। इट इज एन एप्लिकेसन प्याकेज यो एउटा एप्लिकेसन प्याकेज हो युज टु टाइप इन्फर्मेसन इन द फर्म अफ टेबलको फर्ममा चाहिँ इन्फर्मेसन टाइप गर्न सक्यो एन्ड परफर्म क्याल्कुलेसन विथ दिस इन्फर्मेसन युजिङ सम फर्मुला एन्ड फङ्सन्स। क्याल्कुलेसन चाहिँ हामीले के सम फर्मुला र फङ्सन्स लगाएर चाहिँ यसको क्याल्कुलेसन गर्न सकियो। इट इज मेड अफ र एन्ड कलम र कलमले बनेको हुन्छ। इट इनेबल अर्गनाइज एन्ड म्यानिपुलेट डाटा इन टेबुलर फर्मेट भनेको छ। यो एउटा यस्तो एप्लिकेसन सफ्टवेयर हो जुनले चाहिँ इन्फर्मेसनलाई टेबलको फर्ममा लेख्न मद्दत गर्छ अनि यसले चाहिँ फर्मुला र फङ्सन्सको माध्यमबाट इन्फर्मेसन क्याल्कुलेसन गर्छ। एक्सेल चाहिँ र कलमले बनाएको हुन्छ भन्ने जान्ने हामी डाटा टाइप गर्दा टेबुलर फर्ममा चाहिँ डाटा टाइप गर्छौँ नगरे पनि टेबुलर फर्ममा चाहिँ डाटा टाइप हुन्छ। अब यसको विशेषताहरू के छ त्यो पनि हेरौँ। फिचर्स अफ स्प्रेडसिट यहाँ चाहिँ धेरै डाटाहरू चाहिँ राख्ने क्षमता हुन्छ। यो एक्सेलमा चाहिँ यसले चाहिँ एक्युरेट रिजल्ट दिन्छ हामीलाई। डिसिजन गर्ने क्षमता हुन्छ। वर्ड प्रोसेसिङ फेसिलिटिज दिएको हुन्छ। वर्ड प्रोसेसिङ फेसिलिटिज भन्ने के हो भन्दा फन्ट कलर साइजहरू हामीले चेन्ज गर्न सकियो। फन्ट स्टाइल पनि चेन्ज गर्न सकियो। अन्डरलाइन गर्न सकियो। बोल्ड इटालिक गर्न सकियो। सुपर स्क्रिप्ट स्क्रिप्ट गर्न सकियो। त्यो मात्र होइन यसले चाहिँ ब्याकग्राउन्ड पछाडिको अगाडिको ब्याकग्राउन्ड फोरग्राउन्ड र वर्ड आर्ट फेसिलिटी प्रोभाइड गर्छ हामीलाई। यसबाट चाहिँ हामी जति चाहियो उति कपीहरू लिन सक्छौँ। अब यहाँनिर त्यही कुराहरू मैले जे भने त्यही कुराहरू यहाँ दिएको छ।